हेलो एवरीवन, वेलकम बैक टू माय चैनल। आज को वीडियो में हमी एंड्रॉइड मोबाइल एप्लिकेशन को डायलॉग बॉक्स पॉपअप कसरी देखाउने र टोस्ट मेसेजहरु चाहिँ कसरी देखाउने, डिस्प्ले में कसरी देखाउने भनेर हेर्दै छौ। सो लेट्स गेट स्टार्टेड। फर्स्ट में हमें एउटा बटन लाई स्याम्पल लिऊ। तो बटन लाई चाहिँ क्लिक गरेपछिको एक्शन में चाहिँ हमी डायलॉग बॉक्स राखौंला। सो हम इनिशियली एउटा बटन राखौं। सो अहिलेको लागि यो बटन लाई हमी आईडी में बटन सो भने राखौ र बटन को टेक्स्ट में अहिलेको लागि सो मात्र राखौ। सो यसमा हामी एउटा एन्ड्रोइड अनक्लिक भन्ने एउटा मेथड पनि है बाइन्ड गर्दिन्छौ, सो दैट यो बटन क्लिक हुँदाखेरि चाहिँ हाम्रो यो अन क्लिक सो भन्ने जुन हाम्रो मेथड छ त्यो चाहिँ ट्रिगर होस्। सो यसलाई हामी अब हाम्रो डिजाइन को पार्ट अहिलेलाई यति नै हो। हामी सिम्पल मिनिमल डिजाइन में चाहिँ यति एउटा बटन मात्र हेरौं र यसको ब्याक एन्ड को कोड स्टार्ट गरौं। सो यतापट्टि हामी त्यही हामीले जुन अघि अनक्लिक सो भन्ने मेथड बनाएको छौं त्यसलाई यहाँ हामी सुरु गर्छौं। सो यसभित्र अब हामीलाई मेनली डायलग बक्स बनाउनको लागि चाहिँ हामीलाई एउटा क्लास चाहिन्छ। त्यो क्लासलाई हामीले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो सिम्पल हामीले यहाँ चाहिँ अलर्ट डायलग भन्ने यहाँ हामीलाई धेरै अप्सनहरु देखाउँछ। हामीलाई फर्स्टमा एन्ड्रोइड एक्स एप कम्प्याट भनेको चाहिँ अहिलेको लेटेस्ट भर्जन हो। सो त्यही लाइब्रेरीलाई हामीले युज गर्छौँ यहाँ। सो यसैले हामी ट्याब थिचेर यसलाई नै गरौँ। सो अटोमेटिकली हामीलाई माथि इम्पोर्ट गरिदिन्छ यसको लाइब्रेरीहरू चाहिने यिनीहरूले। सो डट बिल्डर यसको मेथड बनाऊ र यसलाई हामी यसको नयाँ एउटा मेथड बनाउँछौँ र यसभित्र हामीले कन्टेक्स्ट पास गर्नुपर्ने हुन्छ। अहिलेको लागि दिस भनेर यो अहिलेको इन्स्टेन्सको कन्टेक्स्ट पास भयो। सो अब हामीले डायलग बक्समा चाहिँ देख्न सक्ने धेरै कुराहरू हुन्छ। त्यसमा फर्स्टली हामीले टाइटल सेट गर्नुपर्ने हुन्छ। बिल्डर डट सेट टाइटल भन्ने एउटा मेथड छ। त्यसमा हामीले अब हामीलाई के लेख्न मन छ, नोटिस हुनसक्छ अथवा अलर्ट मेसेज हुनसक्छ, हामीलाई जे मन लाग्छ त्यो कस्टमाइज यहाँ हामीले लेख्न मिल्छ। त्यस्तै सेकेन्डमा हामीले अब माथिको टपको टाइटल सेट भइसकेपछि हामीले त्यसमा मेसेज के देखाउने त त्यो पनि हामीले सेट मेसेज भन्ने फङ्सनले चाहिँ कुनै एउटा मेसेज हामीलाई अब डु यु रियली वान्ट टु क्लोज दिस एप भनेर यस्तो टाइपको चाहिँ हामीले देखाउन सकिन्छ यहाँ चाहिँ। सो हाम्रो मेसेज सेट भइसकेपछि अब हाम्रो मेन काम सुरु हुन्छ। सो हामीले मेन काममा चाहिँ दुईवटा डायलग बक्समा यस नो अथवा ओके नो त्यस्तो टाइपको दुईवटा अप्सन हामीले सेट गर्न मिल्छ। त्यसलाई हामीले पोजिटिभ र नेगेटिभ भनेर बुझ्छौँ। त्यसको लागि चाहिँ हामीले बिल्डर डट सेट पोजिटिभ भनेर हाल्दाखेरि यहाँ हामीलाई देखाइसक्यो सेट पोजिटिभ बटन भन्ने छ। सो त्यसलाई हामी ट्याब थिचेर क्लिक गरौँ र त्यसमा हामी अब मेसेज के पास गर्ने त, अब पोजिटिभ हो भने यस हुनसक्छ अथवा ओके हुनसक्छ। अहिलेलाई म यस नै राख्छु यहाँ। र सो यो यस थिचिसकेपछि चाहिँ कुन चाहिँ फङ्सन चाहिँ ट्रिगर हुन्छ त, त्यसको लागि हामीले यहाँ यसभित्रै एउटा नयाँ डायलग इन्टरफेस भन्ने एउटा क्लास छ त्यसलाई इम्पोर्ट गर्छौँ। सो फर्स्टमै हामीलाई यहाँ डायलग इन्टरफेस अनक्लिक लिस्नर भन्ने छ, यसलाई नै युज गर्छौँ। सो यति भइसकेपछि हाम्रो यहाँ एउटा मेथड बनिसक्यो। अब यसभित्र हामीले जे फङ्सनालिटी बनाउँछौँ त्यो चाहिँ यस क्लिक गर्दाखेरि ट्रिगर हुन्छ। सो यस अब हामीले क्लोज गर्नु छ एप्लिकेसनलाई भने सिम्पली हामीले आफ्नो यो क्लासको नामलाई तानेर त्यसमा चाहिँ हामीले सुपर अन ब्याक प्रेस्ड भन्ने चाहिँ फङ्सन छ, जसले चाहिँ हामीले ठ्याक्क ब्याक भन्ने क्लिक गर्दाखेरि जे फङ्सनालिटी हो त्यसलाई यसले ठ्याक्क कपी गरेर यहाँ राखिदियो। सो हाम्रो यसरी यसको काम सकियो। सेकेन्डमा अब हामीलाई नेगेटिभ पनि हुनसक्छ, नो पनि मेसेज राख्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यस्तै गरी सेट नेगेटिभ बटन भन्ने छ त्यसलाई तान्छौँ र अब त्यसमा टेक्स्ट नो राख्छौँ र यसमा पनि हामीले त्यसभित्र ट्रिगर गर्नको लागि त्यही डायलग इन्टरफेस अनक्लिक लिस्नर भन्ने नयाँ फङ्सन त्यसलाई हामीले यहाँ युज गर्छौँ। सो अब नोभित्र चाहिँ अब हाम्रो नेक्स्ट हाम्रो आजको भिडियोको नयाँ कम्पोनेन्ट टोस्ट भन्ने यसलाई चाहिँ हामीले यदि नो गर्दाखेरि चाहिँ फेरि एप्लिकेसनमै रिटर्न हुनु पऱ्यो र त्यो मेसेज चाहिँ देखिनु पऱ्यो। सो टोस्ट भनेको चाहिँ सिम्पली तलपट्टि हामीले वाइफाईहरू कनेक्ट गर्दाखेरि वाइफाई कनेक्टेड अथवा कुनै
फाइलहरू ट्रान्सफर हुँदा फाइल सक्सेसफुली ट्रान्सफर्ड भनेर मोबाइलको तलपट्टि हामीले सानो मेसेज देख्छौँ. सो टोस्ट भनेको त्यो नै हो. त्यसले चाहिँ त्यस्तो सानो मेसेजहरू चाहिँ डिस्प्लेमा देखाउने काम गर्छ. सो यसलाई कसरी बनाउने त? सो यसको लागि सिम्पली टोस्ट भन्ने एउटा मेथड छ. त्यसमा चाहिँ हामीले टोस्ट डट मेक टेस्ट भन्ने एउटा सिम्पल फङ्सन युज गर्छौँ. यसभित्र हामीले चाहिँ यो एप्लिकेसनको कन्टेक्स्ट पास गर्नुपर्छ सुरुमा, र सेकेन्डमा अब हामीलाई के मेसेज पास गर्नुपर्ने हो, त्यहाँ के मेसेज देखाउने, जस्तै फाइल सक्सेसफुली ट्रान्सफर्ड भने जस्तै. सो अहिलेको लागि चाहिँ वेलकम ब्याक अगेन भनेर देखाउँ, किनभने उसले नो थिचेर फेरि ब्याक आएको छ. र हामीले लास्टमा चाहिँ यो टोस्ट मेसेज कतिको लामो ड्युरेसनमा देखाउने अथवा कति छोटो ड्युरेसन देखाउने भनेर चाहिँ सेट गर्न मिल्छ. त्यसको लागि टोस्ट डट लेन्थ भन्ने फङ्सन छ. यहाँ चाहिँ लेन्थ लङ अथवा सर्ट छ. सो लङले चाहिँ अलिक धेरै बेरसम्म देखाउँछ, अहिलेलाई सर्ट युज गरौँ. र यसलाई लास्टमा डट सो भनेर देखाउनु पऱ्यो. सोले चाहिँ फाइनली यति मेथडलाई देखाइदिने काम गर्छ. र फाइनलमा एउटा एकदम नबिर्सिनु पर्ने कुरा चाहिँ के हो भने, हाम्रो जति पनि यो अलर्ट डायलग बक्सको मेथड छ, त्यसलाई हामीले बिल्डरलाई चाहिँ लास्टमा बिल्डर डट सो गरेर छोडिदिनुपर्छ, ताकि यो सबै हाम्रो अलर्ट बक्स चाहिँ लास्टमा देखियोस्. सो यति गरेपछि हाम्रो आजको भिडियोको फङ्सनालिटीहरू चाहिँ पुरा हुन्छ. यसलाई हामी रन गरेर हेर्छौँ. सो लेट्स रन इट. सो हाम्रो यहाँ चाहिँ एप्लिकेसन आइसकेको छ. यो हाम्रो सो सुरुमा बनाएको चाहिँ सो बटन आयो. अब यसलाई हामीले क्लिक गर्दाखेरि चाहिँ हामीले सुरुमा सेट टाइटल गरेर अलर्ट राखेको माथि टपमा आयो. त्यसपछि सेट मेसेज गरेको चाहिँ सेकेन्ड मेसेज आउँछ. सो नो र यसमा चाहिँ हाम्रो यदि नो थिच्दाखेरि यस थिच्दाखेरि चाहिँ सिधै यो एप्लिकेसन नै आउट हुने भयो, बाहिर जाने भयो. र यदि हामीले नो थिच्यौँ भने चाहिँ यहाँ तलपट्टि वेलकम ब्याक अगेन भनेर सानो मेसेज आयो. त्यो छोटो टाइमलाई मात्रै आयो. सो द्याट इज टोस्ट. यसरी हामीले एन्ड्रोइड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ मोबाइल एप्लिकेसनको लागि डायलग बक्स र टोस्ट बनाउन सक्छौँ. थ्याङ्क यू सो मच गाइस. र यस्तै भिडियोहरू नयाँ चाहिएमा प्लिज सब्सक्राइब द च्यानल. र केही कमी केही त्रुटिहरू भएमा, केही मिस्टेक छ भने प्लिज फिल फ्री टु कमेन्ट डाउन बिलो. थ्याङ्क यू सो मच. ह्याभ अ नाइस डे.